नमस्कार साथीहरु, आज हामी अनबक्सिङ गर्नेछौं एउटा त्यस्तो प्रोडक्टको जुन प्रोडक्टलाई चाहिँ फेसबुक र अरु सोशल मिडियामा एकदमै धेरै डिस्प्ले गरिएको छ। वेल, यो प्रोडक्टको मलाई कुनै पनि आवश्यकता छैन, तर मैले यो प्रोडक्टलाई पर्चेस गर्दै छु, अनबक्सिङ गर्दै छु केवल तपाईहरुको लागि, किनकि यो प्रोडक्ट तपाईले पनि फेसबुकमा वा फेरि अरु सोशल मिडियामा देखिरहनु भएको छ र यदि तपाई पनि सोच्दै हुनुहुन्छ यो प्रोडक्टलाई तपाईले पर्चेस गर्ने कि नगर्ने र गर्ने हो भने कहाँबाट, यी सबै कुरा म यो भिडियोमा भन्ने छु तपाईलाई र साथमा यसको अनबक्सिङ पनि देखाउने छु। सो यो भिडियोलाई पुरा हेर्नु होला र सबैभन्दा मेन कुरा यसमा रहनेछ यसको युज र साथमा यसको प्राइस क्याटेगोरी, तपाईले कहाँबाट किन्न यो बेटर हुन्छ र कहाँबाट किन्दा यो तपाईलाई सस्तो पर्छ भन्ने कुरा पनि म यो भिडियोमा भन्ने छु। सो आउनु सुरु गरौँ आजको हाम्रो भिडियो। तर त्योभन्दा पहिला नमस्ते साथीहरु, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानल जीएसएम नेपालमा। सो तपाई देख्न सक्नुहुन्छ यो यस्तै नै आएको थियो, अलिकति टेपहरु र्यापिङ गरेको थियो। सो मैले यसलाई चाहिँ हटाइसकेको छु र अब हामी यसमा हेर्दैछौँ के हो त त्यस्तो प्रोडक्ट जसलाई चाहिँ फेसबुकमा र अरु सोशल मिडियाहरुमा एकदमै धेरै डिस्प्ले गरिएको छ। सो लेट मी शो यु दिस इज, र यो यसरी नै च्यातेको मेबी हुनसक्छ उनीहरुले चाहिँ मलाई पठाउने बेलामा आफूले चेक गरेको हुनुपर्छ, त्यसकारणले गर्दा यो च्यातेको हुनसक्छ। वा फेरि म तपाईलाई अरु कुरा पनि भन्ने छु यसमा। यो ट्राइपोड जुन चाहिँ तपाईले देख्नु भएको होला फेसबुकमा अनि फेरि तपाईले चाहिँ अरु सोशल मिडियामा देख्नु भएको होला यो कुरालाई, र यो सेल्फी स्टिकको रूपमा पनि युज गर्न सक्नुहुन्छ र साथमा यसलाई तपाईले ट्राइपोडको रूपमा पनि युज गर्न सक्नुहुन्छ। यसमा एउटा एलईडी लाइट पनि दिएको छ जसलाई युज गर्न सक्नुहुन्छ। सो आउनुहोस् पहिला अनबक्सिङ गरौँ। सो तपाई देख्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। सो यसलाई मैले अनलाइन मगाएको र म यो भिडियोको अन्तिममा भन्छु तपाईले कहाँबाट लिनु भने एकदमै धेरै सस्तो पर्छ। फेसबुकमा र तपाईले अरु सोशल मिडियामा देख्दै हुनुहुन्छ होला यसको प्राइस कति धेरै छ हैन, तर म तपाईलाई एउटा त्यस्तो ठाउँ दिनेछु जुन ठाउँबाट तपाईले सस्तोमा किन्न सक्नुहुन्छ। र अब यो कार्टुन भित्र केही पनि छैन, सो हामी यसलाई साइडमा राख्छौं। त्यसपछि हामी यसको सेल्फी स्टिक वा भन्नुस् न ट्राइपोड र यसलाई चार्ज गर्न एउटा डेटा केबल दिएको छ जुन माइक्रो यूएसबी प्लस यूएसबी टाइप ए रहेको छ। यहाँ माइक्रो यूएसबी छ। अब यसमा सी आउला त सोध्नु पर्ने आवश्यक छँदै छैन। सो हामी यसलाई साइडमा हाल्छौं। त्यसपछि तपाई देख्न सक्नुहुन्छ यो हाम्रो सेल्फी स्टिक हो, यस्तो सेल्फी स्टिक रहेको छ, यसरी तपाई देख्न सक्नुहुन्छ। र यो जुन रहेको छ यो एलईडी लाइट हो जसले चाहिँ तपाईलाई भिडियो बनाउँदा वा फेरि फोटो खिच्दाखेरि चाहिँ सपोर्ट गर्दछ। र तपाई यहाँ देख्न सक्नुहुन्छ यहाँ रिमोट रहेको छ, यो रिमोट यसलाई हामी पनि देख्छौं, यो रिमोट रहेको छ। ओके, आई होप कि तपाईले देख्न सक्नुहुनेछ। र यसलाई पनि हामी एकछिनमा साइडमा राख्छौं अनि त्यसपछि हामी यो एलईडी लाई पनि यसरी निकाल्छौं, यो यसरी निकाल्नुहुन्छ। ओ अन भइहाल्यो यता। सो यसलाई म एकछिनको लागि अफ गर्छु, यसको पनि एकछिनको समय आउनेछ। त्यसपछि तपाई यो जुन देख्दै हुनुहुन्छ यो चाहिँ मोबाइल होल्डर हो। यहाँ चाहिँ तपाईले मोबाइललाई माउन्ट गर्न सक्नुहुन्छ यसरी यसरी। यहाँ चाहिँ तपाईले मोबाइललाई माउन्ट गर्न सक्नुहुन्छ, म त्यो पनि देखाउने छु। र यो हाम्रो एक्सटेन्सन पाइप हो, यसलाई चाहिँ तपाईले यसरी एक्सटेन्ड गर्न सक्नुहुन्छ तन्काएर। र यो टोटली तन्काउँदा पनि अलमोस्ट 18 इन्ची वा फेरि 1.5 फिट भन्दा लामो हुँदैन, र जसलाई चाहिँ तपाईले जस्ट सेल्फी स्टिक पनि युज गर्न सक्नुहुन्छ यसरी। र रिमोट जब रिमोटलाई तपाईले यहाँ यसरी लगाउनुहुन्छ त्यसपछि चाहिँ तपाईले इजिली यहाँ प्रेस गरेर वा फेरि क्लिक गरेर आफ्नो सेल्फी लिन सक्नुहुन्छ वा फेरि भिडियो पनि क्लिक गर्न सक्नुहुन्छ। सो एकछिन पछि म तपाईलाई यसलाई फुल देखाउने छु। सो यो यसको फुल हो, यो पूर्ण रूपमा तन्किसकेको छ र यो पूर्ण रूपमा एक्सटेन्स भइसकेपछि यो यति नै खुल्दछ, यो भन्दा बढी खुल्दैन। यो यसको एलईडी फ्ल्यास हो। अनि चाहिँ अब यसलाई ट्राइपोडको रूपमा पनि युज गर्न सक्नुहुन्छ तपाईँ। र ट्राइपोडको रूपमा युज गर्नको लागि मैले यसलाई सानो बनाउँछु। तपाईले यसलाई ट्राइपोड ओपन गर्नको लागि तपाईले यहाँ खाली प्रेस गरिदिनु भयो भने चाहिँ यसरी खुल्दछ। यो जुन तपाईले पाइप देख्दै हुनुहुन्छ यो पाइप चाहिँ एक्सटेन्सन पाइप हो जुन चाहिँ तपाईले अघि एक्सटेन्सन भएको देख्नुभयो त्यो भित्र जानको लागि बनाइएको। सो तपाईले यसलाई यसरी युज गर्न सक्नुहुन्छ र यसलाई चाहिँ इजिली तपाईले यसरी सानो गराएर सेल्फीमा पनि सानो रूपमा युज गर्न सक्नुहुन्छ। मोबाइल माउन्टिङको कुरा गर्नुहुन्छ भने मोबाइललाई तपाईले यसरी माउन्ट गर्न सक्नुहुन्छ। मसँग एउटा एक्स्ट्रा मोबाइल रहेको छ, तपाईले मोबाइललाई यसरी एक्सटेन्ड गर्न सक्नुहुन्छ र यसरी चाहिँ तपाईले यहाँ प्रेस गरेर आफ्नो फोटो वा भिडियोहरु लिन सक्नुहुन्छ। यस्तो किसिमको रहेको छ। म तपाईलाई एकचोटी यसलाई स्ट्यान्ड पनि लगाएर देखाउँछु। सो यसरी, र यहाँ चाहिँ एउटा यसको नट रहेको छ जसलाई चाहिँ तपाई यसरी खोलेर आफूलाई आवश्यकता अनुसार
अप एन्ड डाउन गर्न सक्नुहुन्छ। सो हामीलाई अहिले एकछिनको लागि यसरी गर्यौँ भने चाहिँ यस्तो रहन सक्छ। यो स्टडीको लागि पनि राम्रो छ। यदि तपाईँको बच्चाहरूलाई तपाईँले अनलाइन स्टडी गराउनुहुन्छ भने त अहिले छैन त्यो चलन। अनलाइन स्टडी वा फेरि तपाईँले चाहिँ यसरी राखेर कुनै आफ्नो एजुकेसनल भिडियोहरू देखाउन चाहनुहुन्छ नि, यो त्यसको लागि ठिक छ। तर यदि तपाईँ भिडियो बनाउन चाहनुहुन्छ वा फेरि तपाईँ भनौँ युट्युबको लागि वा फेरि तपाईँले चाहिँ टिकटकको लागि, रिल्सको लागि, सर्ट्सको लागि भिडियो बनाउँदै हुनुहुन्छ नि, यो एकदमै राम्रो छ। र मलाई लाग्छ यो यदि कम्प्याक्ट छ, यो एकदमै लाइट छ, जस कारणले गर्दा यो हुनसक्छ तपाईँहरूको लागि फेभरेट होस्। तर यसको साथमै अरू केही पनि आउँदछ जसले गर्दाखेरि चाहिँ मलाई लाग्छ कि त्यो कुरा तपाईँले चाहिँ बुझ्नुपर्छ। सो म यसलाई निकालेर साइडमा राख्दैछु। जस्तो यो एकदमै धेरै लाइट छ, यो एकदमै धेरै लाइट भएको हुनाले यसमा चाहिँ तपाईँले मोबाइल माउन्ट गरिसकेपछि हुनसक्छ हावा लाग्यो भने चाहिँ यसलाई चाहिँ पल्टाइदियो, जसले चाहिँ तपाईँको मोबाइल ड्यामेज हुन्छ। यदि तपाईँले बाहिर लगेर जानुहुन्छ, तर बाहिर लिएर जाने युजको हिसाबले हेर्नुहुन्छ भने यो एकदम सजिलो पनि छ, किन सानो छ, तपाईँको यस्तै पनि तपाईँको पाइन्ट पकेटमा पनि अट्छ। र तपाईँले यदि कुनै ब्याग बोक्नुहुन्छ भने त्यो ब्यागमा पनि यो इजिली राख्न सक्नुहुन्छ, एकदमै सजिलोसँग अटाउँछ। तर बाहिर लगेर फोटोहरू खिच्न वा सेल्फीको रूपमा, यो सेल्फी स्टिकको रूपमा युज गर्न चाहनुहुन्छ भने यो एकदमै हलुङ्गो पनि छ, जसले गर्दा तपाईँलाई धेरै बेरसम्म आफ्नो हातमा होल्ड गर्दाखेरि पनि थकाइ चाहिँ लाग्दैन, तपाईँको हात गले जस्तो फिल हुँदैन। र यसमा रिमोट भएको कारणले गर्दा यो एकदमै सजिलो हुन्छ फोटो खिच्न पनि। र यो ब्लुटुथ रिमोट हो, जस कारणले गर्दा तपाईँले आफ्नो मोबाइलसँग यसलाई कनेक्ट गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईँले यसलाई यसबाट फोटो वा फेरि भिडियो पनि लिन सक्नुहुन्छ। अब म तपाईँलाई अहिले फोटो र भिडियो लिएर देखाउन त सक्दिनँ, तर तपाईँ सक्नुहुनेछ। तर अनि साथमा चाहिँ तपाईँले कुनै ठाउँमा जानुभएको छ, पिकनिक जानु हुनसक्छ वा फेरि कतै घुम्न गएको हुन सक्नुहुन्छ, त्यो समयमा तपाईँले यसलाई ट्राइपोडको रूपमा राखेर कसरी युज गर्न सक्नुहुन्छ भन्ने कुरा म एकचोटि देखाउनेछु। सो तपाईँले यो सेल्फी स्टिकलाई यसरी ट्राइपोडको रूपमा पनि युज गर्न सक्नुहुन्छ। सो म तपाईँलाई देखाउन गइरहेको छु, तपाईँ देख्न सक्नुहुन्छ। यसरी स्ट्यान्ड गरेर तपाईँले यसलाई एज अ सेल्फी स्टिक पनि युज गर्न सक्नुहुन्छ। सेल्फी स्टिकमा अब एक्सटेन्सको कुरा गर्नुहुन्छ भने म तपाईँलाई एक्सटेन्ड गरेर देखाउँछु, तर हुनसक्छ यो चाहिँ पुरै रूपमा चाहिँ हाम्रो मोबाइलमा क्याप्चर नहोस् वा भिडियोमा क्याप्चर नहोस्, अलिकति घटाइदिउँ होइन। यसरी पनि तपाईँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले आफ्नो यो सेल्फी स्टिकलाई एज अ ट्राइपोड पनि युज गर्न सक्नुहुन्छ। म यसमा चाहिँ मोबाइल पनि माउन्ट गरेर देखाउँछु तपाईँलाई। तपाईँले आफ्नो मोबाइललाई पनि माउन्ट गर्न सक्नुहुन्छ। अब मोबाइललाई त माउन्ट गर्नुभयो, यो एलइडी लाइटलाई अन गर्नको लागि तपाईँले यहाँनिर जुन रहेको छ एउटा बटन रहेको छ, त्यो बटनलाई क्लिक गर्न सक्नुहुन्छ। अनि यो क्लिक गरिसकेपछि एकचोटि क्लिक गर्ने बित्तिकै यो चाहिँ एक्टिभेट हुन्छ। लाइक एकचोटिमा यो यसरी एक्टिभेट भयो। अझ एकचोटि क्लिक गर्नुहुन्छ भने यो अझ धेरै ब्राइट हुन्छ, फेरि सी कति धेरै ब्राइट भयो। त्यसपछि अझ एकचोटि क्लिक गर्नुभयो भने यो अफ हुन्छ। यसरी एकदमै इजी छ युज गर्नको लागि, खासै गाह्रो छैन। र यो रिचार्जेबल हो, तपाईँले जुन अघि देख्नुभयो चाहिँ चार्जिङ केबल, त्यो यसमा युज हुन्छ। यो रिचार्जेबल हो र यो एकदमै सस्तो खालको छ, तपाईँ सुन्न सक्नुहुन्छ यसरी बजिरहेको छ। सो यो रिचार्जेबल हो, तपाईँले यसलाई चाहिँ रिचार्ज गरिरहन सक्नुहुन्छ। अब रिमोटको कुरा गर्नुहुन्छ भने रिमोटलाई चाहिँ तपाईँले अलिकति बेसमा पुस गरेर राख्नुपर्छ, जसले गर्दा यो एक्टिभेट हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ त्यहाँनिर निलो किसिमको एउटा एलइडी ब्लिङ्क गरिरहेको छ, यो चाहिँ तपाईँको ब्लुटुथ कनेक्ट गर्नुपर्छ भनेर देखाइएको र यो आफू एक्टिभेट भएको छ भनेर देखाइएको। अब यसरी यो एक्टिभेट भएको छ। अब तपाईँले यसलाई चाहिँ ब्लुटुथमा कनेक्ट गर्नुभयो भने यो एलइडी यसरी बल्न छोड्छ र कन्टिन्यू बलिरहन्छ। र तपाईँले चाहिँ यसको यो बटनहरू क्लिक गरेर आफ्नो फोटो वा फेरि भिडियोहरू लिन सक्नुहुन्छ। तर एउटा कुरा याद राख्नुपर्ने हुन्छ, यसमा लगाइएको ब्याट्री खासै धेरै राम्रो हुँदैन, यो रिमोटमा लगाइएको ब्याट्री, जसले गर्दाखेरि तपाईँको चाहिँ हुनसक्छ धेरै बेरसम्म त्यो रिमोटलाई एक्टिभेट राख्नुभयो भने त्यसको ब्याट्री सकिनेछ। सो यो ट्राइपोड भन्नुहोस् वा फेरि सेल्फी स्टिकले चाहिँ तपाईँलाई हुनसक्छ यदि तपाईँसँग ठुलो खालको ट्राइपोड छैन वा फेरि प्रोफेसनल ट्राइपोड छैन, तर तपाईँ भिडियोहरू बनाउन चाहनुहुन्छ, घरभित्र बनाउन चाहनुहुन्छ भने यो तपाईँलाई एकदमै फाइदाजनक हुनसक्छ। एकदम सस्तो पनि हुनसक्छ र सजिलो पनि छ, लाइट पनि छ, जसले गर्दा तपाईँलाई घरमा बसेर भिडियोहरू बनाउन एकदमै सजिलो हुन्छ। र साथमा यो एलइडी आउने भएको भएर तपाईँलाई अझै धेरै राम्रो हुन्छ। म एकचोटि पुरै रुमको चाहिँ जुन लाइट छ त्यो अफ गर्छु र तपाईँलाई यो एलइडी मात्रै बालेर देखाउँछु यो कति ब्राइट छ भनेर। ओके, सो यतिखेर पुरै अफ छ र यहाँ एउटा सानो एलइडी लाइटको जुन स्ट्रिप छ त्यो मात्रै बलिरहेको छ र त्यसकै तपाईँले ब्राइटनेस देख्दै हुनुहुन्छ। अब यो जुन यसमा आएको जुन एलइडी लाइट छ यो कतिको ब्राइट छ भन्ने कुरा अब हामी चेक गर्दैछौँ। ओ तेरी, यो त बहुत धेरै ब्राइट छ त। यसपछि एकदमै धेरै ब्राइट छ। म तपाईँलाई यसरी खोलेँ, ओ हो माई गड, यो त हदैभन्दा बढी ब्राइट छ त हौ।
यसले त गजबको देख्छ। तपाईँ देख्न सक्नुहुन्छ मोबाइललाई ट्राइपोडलाई कति धेरै ब्राइट देखाएको छ। मैले यति धेरै ब्राइट होला त सोचेकै थिएन, यो त बहुत धेरै ब्राइट रहेछ त। हो कस्तो लाग्यो तपाईँलाई यो एलइडी? मलाई लाग्छ तपाईँलाई यो एलइडी एकदमै धेरै मन परेछ। यो त तपाईँले रातिको बेला लिएर हिँड्नु भए पनि टर्च लाइटको काम गर्छ। ओ वाओ दामी दामी दामी। तपाईँ देख्न सक्नुहुन्छ हाम्रो ट्राइपोड वा फेरि सेल्फी स्टिकलाई। अब म आफ्नो रुमको सबै बत्ती बाल्दछु र म एलइडीलाई पनि अफ गर्दैछु यहाँनिर। सो एलइडी मेरो अफ भइसकेको छ। हामी यसलाई यहाँ माउन्ट गरेर पनि यसलाई अन गरेर म एकचोटि देखाउन चाहन्छु तपाईँलाई। आई होप कि तपाईँले देखिनेछ। यसको लागि अलिकति सानो गर्नुपर्छ यसलाई। सो तपाईँ देख्न सक्नुहुन्छ हाम्रो एलइडी अन छ। वाट अ ब्राइटनेस, वाट अ ब्राइटनेस। ब्राइटनेसको कुरा गर्नु चाहिँ एकदमै धेरै ब्राइट छ, जसले गर्दाखेरि तपाईँलाई मलाई लाग्छ तपाईँको एउटा सिङ्गल भिडियोको लागि एकदमै इनफ छ जस्तो लाग्छ यो ब्राइटनेस। नर्मल भिडियोको लागि, टिकटकको लागि पनि ठिक छ, सर्ट्सहरूको रिल्सहरूको लागि पनि एकदम ठिक छ। र अब कुरा हुन्छ प्राइसको। प्राइसको कुरा गर्दा पहिला म एकचोटि यसलाई प्याकअप गरिहालौँ। सो अब कुरा हुन्छ प्राइसको। यसलाई तपाईँले कहाँबाट पर्चेस गर्दा एकदमै सजिलो हुन्छ र राम्रो हुन्छ। अब तपाईँले फेसबुकमा वा फेरि अरू सोसियल मिडियामा देखिरहनु भएको लागि यसको प्राइस एकदमै धेरै महँगो छ, एकदमै सस्तो। यदि फेसबुकमा तपाईँले अरू अनलाइन स्टोरको कुरा हेर्नुहुन्छ भने त्यहाँ चाहिँ यसको सबैभन्दा सस्तो प्राइस 999 अर्थात् अलमोस्ट 1000 रुपियाँ राखिएको छ र डेलिभरी चार्ज 100 रुपियाँ राख्छ, जसले गर्दा यो लगभग 1100 पर्दछ। तर म तपाईँलाई कुनै पनि अनलाइनबाट यसलाई पर्चेस नगर्न भनेर सल्लाह दिन्छु, किनकि त्यो ठाउँमा जुन कुरा तपाईँले 1000 रुपियाँ वा फेरि 1100, 1200सम्म, 1500सम्म मैले देखेको छु। जुन फेसबुकमा आएको डिस्प्ले गरिएको जुन यसको एड छ त्यसमा मैले 1200 1500सम्मको मैले यसलाई देखेको छु। त्यहाँ कुनै पनि साइटबाट नकिन्नु होला। यसलाई किन्न छ भने तपाईँले एउटा मात्र साइटबाट किन्नुहोस् जहाँ चाहिँ यसको प्राइस एकदमै धेरै छ, यति धेरै सस्तो छ कि तपाईँले अहिलेसम्म सोच्नु पनि भएको छैन। यसको प्राइस जम्मा 450 रुपियाँ रहेको छ। कहाँ त? दराजमा। यदि तपाईँ यसलाई किन्न चाहनुहुन्छ भने दराजबाट किन्नुहोस्। र दराजमा किन्नु भने एउटा राम्रो कुरा के हुन्छ भन्दाखेरि तपाईँले यसलाई रिटर्न पनि गर्न पाउनुहुन्छ। तपाईँले दिएको 450 रुपियाँलाई रिप्लेस पाउन सक्नुहुन्छ। तपाईँले दराजले तपाईँलाई रिटर्न दिन्छ। तर यदि तपाईँले अरू कुनै पनि वेबसाइटबाट किन्नुहुन्छ अथवा कुनै पनि अनलाइन स्टोरबाट किन्नुहुन्छ त्यहाँ तपाईँले यसलाई साट्न पाउनुहुन्छ, तर पैसा चाहिँ तपाईँले रिटर्न पाउन सक्नु हुँदैन। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ तपाईँले यदि यो किन्नु नै हुन्छ, तपाईँलाई निड छ, तपाईँलाई सामान्य घरको लागि काम लाग्छ जस्तो लाग्यो, तपाईँले किन्न चाहनुहुन्छ भने यसलाई चाहिँ तपाईँले दराजबाट किन्नुहोस्। यो स्पोन्सर भिडियो होइन, मैले दराजको स्पोन्सर गरेको होइन, तर मलाई आफूलाई लागेको कुरा म गर्दैछु। किनकि मैले सेलरसँग कुरा गर्दै उसले चाहिँ के भन्थ्यो भने यसलाई तपाईँले एक्सचेन्ज गर्न पाउनुहुन्छ, तर तपाईँले यसलाई चाहिँ रिफन्ड गर्न सक्नु हुँदैन वा फेरि पैसा फिर्ता पाउन सक्नु हुँदैन भनेको थियो। त्यस कारणले गर्दाखेरि दराजबाट लिनुहोस्। तपाईँलाई चित्त बुझेन, तपाईँलाई मन परेन भने तपाईँले फिर्ता दिन सक्नुहुन्छ, दराजले तपाईँलाई पेमेन्ट गर्दछ। यो थियो आजका हाम्रो सेल्फी प्लस ट्राइपोड स्ट्यान्डको भिडियो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई यो भिडियो मन पर्यो भने यो भिडियोलाई कृपया लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। र साथमा तपाईँसँग कुनै विचार छ भने त्यो विचारलाई कमेन्ट बक्समा लेखिदिनु होला। आजको लागि यति नै। फेरि भेट्छौँ कुनै भिडियोमा। त्यतिसम्म स्वस्थ रहनुहोस्, सुरक्षित रहनु होला।